नमस्कार स्टुडेन्ट्स, आज हामी डेरिभेटिभ एन्ड इट्स एप्लिकेशन्स को सेकेन्ड क्लासमा यो डेरिभेटिभसँग रिलेटेड न्युमेरिकल्सहरू फर द सर्ट क्वेसन्स को लागि चाहिँ गर्न गइरहेका छौँ। प्रिभियस क्लासमा डेरिभेटिभ भनेको के हो, क्लास 11 को बेसिक फर्मुलाहरू चाहिँ लेखेका थियौँ र यो सर्ट क्वेसन्सहरू जुन छ त्यो मोस्टली क्लास 11 सँग रिलेटेड छ, त्यसले 11 को कन्सेप्ट अलि हुनु जरुरी छैन भने पनि जति फर्मुला हामीले प्रिभियस क्लासमा लेखेका छौँ त्यो फर्मुलाहरू चाहिँ याद हुनु पर्यो र त्यति याद भएपछि हामी गर्न सक्छौँ। त्यसमा अरू कुनै गाह्रो चाहिँ छैन। क्लास 11 को अलिक डिफिकल्टिज भए पनि, क्लास 11 को कन्सेप्ट क्लियर नभए पनि हामी यो बिस्तारै चाहिँ के गर्न सक्छौँ, इजिली बुझ्न सक्छौँ। सो स्टुडेन्ट्स, हेरौँ हामी क्वेसन्सले के भनिरहेको छ भने फाइन्ड द डेरिभेटिभ अफ x टु द पावर e टु द पावर x। अब स्टुडेन्ट्स यसमा के रहेछ भने बेस छ, बेसको पावर र त्यसको पनि पावर छ। त यस्तो बेस, त्यसको पावर र त्यसको पनि पावर भएको सिचुएसन्समा हाम्रो स्ट्यान्डर्ड फर्मुला छैन हामीसँग। हाम्रो स्ट्यान्डर्ड फर्मुला पावरमा के रहेछ भने dx टु द पावर n बाइ dx इज इक्वल टु mx टु द पावर n माइनस 1 जुन हो त्यसको पावर। जस्तै बेस छ, बेसको सर्टेन n भनेको एनी कन्स्ट्यान्ट हो, एनी नम्बर चाहिँ हो। त्यस्तो टाइपको छ भने बेस र पावर अथवा त्यस्तो टाइपको एक्सपोनेन्शियल छ भने हामी त्यसलाई के गर्न सक्छौँ, फर्मुलामा प्रयोग गर्न सक्छौँ। तर यसलाई चाहिँ के हुन्छ, डिफिकल्टी छ। सो हामी यसलाई के गर्छौँ त, त्यो स्ट्यान्डर्ड फर्ममा ल्याउनको लागि फर्स्टमा यसलाई लेट गरिदिने। यसलाई चाहिँ हामीले के गर्छौँ, लेट y इज इक्वल टु, किनभने यो फंक्सन्स अफ x हो अनि फंक्सन्स अफ x लाई y पनि भनिन्छ अनि y इज इक्वल टु x e टु द पावर x। अब यसमा हामी के गर्छौँ, टेकिङ लग अन बोथ साइड्स, टेकिङ लग अन बोथ साइड्स, दुईटै साइडमा चाहिँ के गरिदिने त, लग लगाइदिने। लग लगाउँदा के हुन्छ, यो लग y इज इक्वल टु लग x e टु द पावर x चाहिँ हुन्छ। नाउ और log y इज इक्वल टु, यो भनेको के भयो त, फेरि हाम्रो एउटा फर्मुला रहेछ, सिन्स log x टु द पावर n इज इक्वल टु n log x भन्ने फर्मुला छ हामीसँग। यो स्ट्यान्डर्ड फर्मुला हो, त्योसँग कम्प्यारिजन गर्यो भने e टु द पावर x इन्टु के हुन्छ, log x चाहिँ भयो। नाउ स्टुडेन्ट्स हेरौँ, जस्तै e टु द पावर x, त e टु द पावर x जुन हो त्यो चाहिँ स्ट्यान्डर्ड टर्म हो, किनभने हामीले फर्मुलामा पढिसकेका छौँ d e टु द पावर x बाइ dx इज इक्वल टु e टु द पावर x चाहिँ हुन्छ। त्यसैले अब यसलाई के गर्नु पर्यो भन्दा फेरि पनि लग लिनु परेन, लग नलिकन अब के गरिदिन्छौँ त, यसलाई डिफरेन्सिएटिङ बोथ साइड्स गरिदिने। डिफरेन्सिएटिङ बोथ साइड्स, डिफरेन्सिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x, x को रिस्पेक्टमा डिफरेन्सिएटिङ गर्छौँ। यो d log y बाइ चाहिँ के भयो त, dx, x को रिस्पेक्टमा गरिरहेको छ भने यहाँ चाहिँ x हुन्छ अनि फेरि e टु द पावर x log x बाइ dx चाहिँ हुने भयो। नेक्स्ट ध्यान दियो, जस्तै d log y छ भने यहाँ चाहिँ के गर्नु पर्यो भने तल y नै लेख्नु पर्यो, y को रिस्पेक्टमा अब यसको डिफरेन्सिएटिङ गर्नु पर्यो। यो dy चाहिँ हामीले धेरै ल्यायौँ, त्यसैले dy बाइ dx, यसलाई चेन रुल पनि भनिन्छ। र यसमा चाहिँ प्रोडक्ट रुल लाउँछौँ, यसलाई u मान्दिने र यसलाई के मान्छौँ, v मान्छौँ। सो स्टुडेन्ट्स हामीसँग फर्मुला छ, प्रोडक्ट रुलको फर्मुला u डट v बाइ dx इज इक्वल टु के हुन्छ, u अनि v को डेरिभेटिभ प्लस v बाहिर अनि u को डेरिभेटिभ, यो चाहिँ हाम्रो के हो त, प्रोडक्ट रुलको फर्मुला हो। सो अब हामीले के गर्छौँ त, यसमा e टु द पावर x लाई बाहिर निकाल्ने, d log x बाइ dx प्लस अनि अब log x लाई बाहिर निकाल्छौँ र e टु द पावर x बाइ के गर्ने, dx चाहिँ गर्छौँ। सो नाउ हेरौँ, यसमा चाहिँ के भयो त, यो d log y बाइ dx, y भनेको जुन छ त्यो चाहिँ 1 बाइ y र dy बाइ dx जस्ताको त्यस्तै राख्ने। अनि अब यसपछि e टु द पावर x र d log x बाइ dx भनेको जुन हो त्यो 1 बाइ x प्लस log x, यो log x डेरिभेटिभ भन्दा अगाडि छ त्यसैले जस्ताको त्यस्तै d टु द पावर x बाइ dx हुन्छ e टु द पावर x, अघि जस्तै यो चाहिँ भयो। र अर्को फर्मुला जुन हामीले यहाँ लेख्यौँ d log x बाइ dx इक्वल टु के हुँदो रहेछ त, 1 बाइ x। यो सबै स्ट्रेट्स फर्मुला लेखेका छौँ हामीले। र अब यो dy बाइ dx लाई लेफ्टतिरै छोडेर y लाई चाहिँ यता पठाउँछु, 1 बाइ y राइटतिर गयो भने y हुन्छ र अर्को चाहिँ के हुन्छ, e टु द पावर x र e टु द पावर x चाहिँ ल ठिकै छ, पहिला चाहिँ जस्ताको त्यस्तै राखौँ।
1 by x plus log x into e to the power x or dy by dx y भनेको कति रहेछ त x अनि e to the power x to the power e to the power x र यसमा स्टुडेन्ट्स e to the power x र e to the power x के गर्छौं कमन तान दिन्छौं त्यसो भए 1 by x plus कति भयो त log x सो स्टुडेन्ट्स यो चाहिँ हाम्रो के हो त डेरिभेटिभ हो यो फर्स्ट टाइम यो जुन प्रिभियस क्लासमा एउटा क्वेशन्स गराएको थियौं त्यसमा पनि डेरिभेटिभ नै निकालेको थियौं यसमा पनि के भनेको छ फाइन्ड द डेरिभेटिभ नै भनेको छ पावर बेस छ त्यसको पावर छ र त्यसको पनि पावर छ लग लियौं लग लिने बित्तिकै के हुँदो रहेछ त यो बेसको पावर जुन छ त्यो चाहिँ बेसमा आयो र बेस जुन छ त्यो चाहिँ स्ट्यान्डर्ड टर्म छ त्यसैले फेरि पनि लग लिनु परेन अब एउटा क्वेशन्स यस्तो लियौं जसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने यो टर्म स्ट्यान्डर्ड आउँदैन त्यस्तो सिचुएसन्समा के गर्ने सो त्यस्तो टाइपको क्वेशन्स चाहिँ गर्नुहोस् के छ स्टुडेन्ट्स हेरौँ हामी अर्को टाइपको क्वेशन्स अब यसमा चाहिँ पनि के रहेछ भने बेस छ बेसको पावर छ र फेरि पनि पावर छ अघि पनि बेस थियो पावर थियो त्यसको पनि पावर थियो तर त्यसमा के भयो त एकचोटी मात्रै लग लिएर हाम्रो चाहिँ के भयो त स्ट्यान्डर्ड फर्ममा क्वेशन्स आइसक्यो अब यस्तो टाइपको क्वेशन्सलाई हेरौँ यसमा पनि के गर्नु छ फाइन्ड dy by dx नै फाइन्ड गर्नु छ त्यसको यो पनि के हो त फंक्सन छ fx नै हो त्यसलाई हामीले लेट y = के भन्न सक्छौं e to the power x to the power x अब सबभन्दा पहिला यसलाई स्ट्यान्डर्ड फर्ममा ल्याउँ टेकिङ लग अन बोथ साइड्स टेकिङ लग अन बोथ साइड्स दुईटै साइडमा के गर्छौं लग लेखिदिन्छौं अनि यो log y = log e to the power x to the power के हुन्छ x चाहिँ हुन्छ नाउ अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पावर रुल चाहिँ हामीसँग फर्मुला थाहा छ log x to the power n = कति हुँदो रहेछ n log x चाहिँ हुन्छ यो log y भयो र यसको बेस जुन छ त्यो चाहिँ के रहेछ भन्दा log e हो र पावर जुन छ x to the power x छ सो यसलाई हामीले के लेख्न सक्छौं x to the power x र log e चाहिँ लेख्न सक्छौं न स्टुडेन्ट्स अब हामी हेरौं जस्तै log e जुन छ यसको बेस जुन छ त्यो के पनि छैन भने e हो त्यो हाम्रो अन्डरस्ट्यान्डिङ हुन्छ log e अनि कोएफिसिएन्ट पनि e भयो भने त्यो इक्विभ्यालेन्ट कति हुन्छ त 1 हुन्छ त्यसैले हामीले यसलाई log e र e = 1 लेख्न सक्छौं र यसमा चाहिँ के हुन्छ log y = x to the power x हो फेरि चाहिँ के गर्नुपर्ने हुन्छ अगेन taking log on both sides फेरि पनि के गर्छौं log लगाउँछौं लगाउँदाखेरि के भयो त log into log y = log x to the power x चाहिँ हुन्छ सो यो चाहिँ कति भयो त log into log y = x into log x चाहिँ हुने भयो अब स्टुडेन्ट्स हामी यसलाई के गर्दिन्छौं डिफरेन्शिएटिङ बोथ साइड्स अब हेरौं जस्तै x to the power x जुन आएको थियो त्यसको पनि स्ट्यान्डर्ड फर्मुला हामीसँग थिएन त्यसैले के गर्यौं टेकिङ लग अन बोथ साइड्स चाहिँ दियौं र बोथ साइड्स लग लिइसकेपछि अब चाहिँ के भयो त यो x into log x जुन छ त्यो चाहिँ स्ट्यान्डर्ड फर्ममा गयो यसलाई डिफरेन्शिएटिङ गर्दा यिनीहरुको के हुन्छ त फर्मुला हुन्छ त्यसैले अब हामी के गर्दिन्छौं डिफरेन्शिएटिङ बोथ साइड्स with respect to x को रिस्पेक्टमा हामी यसलाई डिफरेन्शिएटिङ गर्छौं सो d log into log y by dx = dx र log x by dx अब स्टुडेन्ट्स हामीले ध्यान दिनुपर्ने कुरा के छ भने log को जुन एंगल छ त्यो चाहिँ log y छ भने d log into log y by चाहिँ के गर्नु पर्यो भने d log y चाहिँ लेख्नु पर्यो फेरि d log y by चाहिँ के भयो dy भयो किन भन्दाखेरि d log y यो हाम्रो धेरै भयो त्यसलाई क्यान्सल गर्नको लागि d log y फेरि लेख्यौं फेरि यहाँ log को एंगल जुन छ y त्यसैले हामीले फेरि dy गर्यौं यो पनि धेरै भयो अनि यसलाई हामीले के गर्छौं dy by dx
सो लास्टमा जुन हाम्रो आउँछ यो र यो क्यान्सल आउट हुन्छ र यो पनि क्यान्सल आउट हुन्छ, आउने भने बाँकी भनेको यो र यो नै हो। त्यसैले यो इक्विभ्यालेन्ट टु के भयो त यो नै भयो। यसलाई नै हामी के भन्छौँ चेन रुल भन्छौँ। र अर्को चाहिँ के हुन्छ यसलाई यु मान्छौँ र अर्कोलाई भी मान्छौँ। यसलाई प्रोडक्ट रुलमा लगाइदिने। प्रोडक्ट रुलले के भन्छ यु चाहिँ बाहिर निस्किन्छ। जस्तै हामीसँग थाहा छ प्रोडक्ट रुल du v by dx इक्वल टु यु बाहिर निस्किँदा v को डेरिभेटिभ प्लस v बाहिर निस्किँदा u को डेरिभेटिभ। यो फर्मुला चाहिँ हामी के गर्छौँ एप्लाई गर्छौँ। सो x बाहिर निस्कियो र log x को डेरिभेटिभ भयो प्लस log x बाहिर निस्किन्छ र dx को के गर्छौँ डेरिभेटिभ गर्छौँ। नाउ यसको डेरिभेटिभ जुन छ 1 बाइ log y चाहिँ हुने भयो र यसको डेरिभेटिभ 1 बाइ y चाहिँ भयो र इन्टु dy बाइ dx। स्टुडेन्ट्स यसलाई x र यसको डेरिभेटिभ फेरि 1 बाइ x प्लस कति हुन्छ log x, किनभने x को x नै हुन्छ र d log x बाइ dx को 1 बाइ x हुन्छ, फेरि log x को log x dx बाइ dx भनेको 1 चाहिँ भयो। नाउ स्टुडेन्ट्स हामी यो र यो चाहिँ के हुन्छ क्यान्सल आउट हुने भयो। यो dy बाइ dx लाई यतितिर छोड्छौँ र यो y र log y लाई यतातिर पठाइदियो भने कति हुन्छ y इन्टु log y र अर्को चाहिँ यता कति भयो त 1 प्लस log x और dy बाइ dx। स्टुडेन्ट्स हामी हेरौँ जस्तै log x भनेको कति रहेछ log y भनेको x टु दी पावर। यसलाई चाहिँ के गर्न सकिन्छ भने यसलाई हामीले फर्स्ट इक्वेसन्स कन्सिडर गर्छौँ र यसलाई हामी सेकेन्ड कन्सिडर गर्छौँ। त y इक्वल टु कति राख्न सक्छौँ y को ओरिजिनलको भ्यालु फर्काउनु पर्यो। y इक्वल टु कति हुन्छ e टु दी पावर x टु दी पावर x र log y चाहिँ कति रहेछ x टु दी पावर x इन्टु x टु दी पावर x इन्टु 1 प्लस log x। सो यो चाहिँ स्टुडेन्ट्स हाम्रो एन्सर्स भयो। यो चाहिँ डेरिभेटिभ भयो। लास्ट एन्सर चाहिँ हामी यसरी डेरिभेटिभ निकाल्छौँ। अर्कोटा सबै क्वेसन्स हेरौँ त्यो चाहिँ के छ। स्टुडेन्ट्स हामी नेक्स्ट टाइपको क्वेसन्स हेरौँ। अर्को टाइपको क्वेसन्सले के भन्दैछ इफ x टु दी पावर y इक्वल टु e टु दी पावर x माइनस y। त्यसपछि चाहिँ यो कुरा के गर्नु पर्यो प्रुफ गर्नु पर्यो। प्रुफ दैट dy बाइ dx इक्वल टु log x log e x टु दी पावर माइनस 2। सो यो चाहिँ कस्तो टाइपको क्वेसन्स हो कन्डिसनल क्वेसन्स हो। यसमा कन्डिसन्स दिएको छ र प्रुफ गर्न भनेको छ भने हामी कन्डिसन्सलाई लिएर हिँड्छौँ। सो यसमा गिभन जुन हो दैट इज x टु दी पावर गिभन x टु दी पावर y इक्वल टु e टु दी पावर x माइनस y। स्टुडेन्ट्स यो पनि प्रिभियस क्वेसन्स जस्तै बेस र पावर छ र त्यो स्ट्यान्डर्ड फर्ममा छैन। जस्तै x टु दी पावर n x टु दी पावर 5 x टु दी पावर 3 त्यस्तो फर्ममा छैन। x टु दी पावर फेरि के रहेछ त अर्को भ्यारिएबल नै छ। द्याट्स वाइ हामीले के गर्छौँ यो भ्यारिएबललाई हटाउनको लागि टेकिङ लग अन बोथ साइड्स चाहिँ लिन्छौँ। टेकिङ लग अन बोथ साइड्स लग लिँदाखेरि यो log x टु दी पावर y is equal to log e to the power x minus y चाहिँ हुन्छ। अब यो चाहिँ के भयो त y र log x अनि यो चाहिँ x minus y into log e चाहिँ भयो। स्टुडेन्ट्स यसमा ध्यान दिने कुरा के रहेछ अघि जस्तै हामीले जस्तै log x to the power n is equal to n log x हुन्छ त्यही चाहिँ हामीले गरेका छौँ। यो x to the power n log x जस्तै y छ भने y log x log e। अब यसमा चाहिँ के छैन भने यहाँ चाहिँ e हो हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ। यहाँ पनि के हुन्छ e हुन्छ अनि यो n भयो n बाहिर निस्कियो तर अर्को log e र e चाहिँ हुने भयो। तर फेरि भ्यालु चाहिँ के हुन्छ log e into e is equal to 1 चाहिँ हुन्छ। सो y log x is equal to x minus y चाहिँ हुने भयो। यो चाहिँ 1 भयो। अर्को y अनि log x plus y is equal to x चाहिँ हुन्छ। यसमा y चाहिँ कमन तान्छौँ स्टुडेन्ट्स 1 प्लस कति हुन्छ log x is equal to x चाहिँ हुने भयो। y is equal to x by 1 प्लस कति भयो त log x। नाउ अब हामी हेरौँ लेफ्ट ह्यान्ड साइडतिर y को फर्ममा छ र राइट ह्यान्ड साइडतिर के भयो त x by 1 प्लस log x। त्यो चाहिँ फंक्शन्स अफ x चाहिँ भयो।
नाउ अब यसलाई के गर्छौं यिनीहरु स्ट्यान्डर्ड फर्ममा गइसक्यो यसको पनि डेरिभेटिभ पोसिबिलिटी छ 1 को पनि पोसिबिलिटी छ log x पनि पोसिबिलिटी छ सो चाहिँ के गर्दिने ला डिफरेन्शिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x चाहिँ गर्दिन्छौं नाउ differentiating both sides with respect to x को रिस्पेक्ट मा के गर्दिने डिफरेन्शिएटिङ गर्दिने गर्दाखेरि यो dy by dx is equal to d अनि x plus 1 x by 1 plus log x by के गर्दा dx भयो नाउ अब यसमा हाम्रो फेरि फर्मुला छ फर्मुला के रहेछ भने क्युसेन्ट रुलको फर्मुला हुन्छ that u by v अनि dx यसमा v बाहिर निस्किन्छ u को डेरिभेटिभ माइनस u बाहिर निस्किन्छ v को डेरिभेटिभ अपन v स्क्वायर हुन्छ सो यसलाई चाहिँ के गर्दिने भन्दाखेरि u कन्सिडर गर्छौं र यसलाई हामी v कन्सिडर गर्छौं अनि यो dy by dx v बाहिर निस्किन्छ भन्नु मतलब 1 plus log x बाहिर निस्कियो into dx by dx minus अब x बाहिर निस्किन्छ d 1 plus log x by dx upon 1 plus log x of के हो त स्क्वायर हो नाउ स्टुडेन्ट्स यो भनेको dy by dx by dx भनेको 1 भयो 1 प्लस कति हुन्छ त log x माइनस यो x को x मै राख्ने अब ध्यान दिउँ जस्तै d1 by dx 1 भनेको कन्स्ट्यान्ट हो हामीलाई थाहा छ कन्स्ट्यान्टको डेरिभेटिभ के हुँदो रहेछ 0 हुन्छ दैट्स वाइ चाहिँ के भयो त 0 भयो अनि अर्को चाहिँ कति हुन्छ log को डेरिभेटिभ कति थाहा छ त्यो भनेको 1 by x सो 0 plus 1 by x भनेको कति भयो त 1 by x by 1 plus log x of स्क्वायर चाहिँ भयो अब यो 1 र 1 चाहिँ क्यान्सल आउट हुने भयो यसमा चाहिँ dy by dx is equal to यो 1 र 1 पनि क्यान्सल आउट हुन्छ माथि भनेको log x मात्र बाँकी हुन्छ न स्टुडेन्ट्स हामी ध्यान दिउँ हामीलाई प्रुफ गर्नुपर्ने के रहेछ त log x त आइसक्यो log ex to the power -2 छ त्यो कुरा चाहिँ यसको सपोर्टबाट ल्याउनु पर्छ अनि 1 चाहिँ छैन हाम्रो RHS मा त्यसैले यो 1 लाई के गर्छौं त युज गर्छौं त्यो गर्नको लागि के थाहा छ हामीलाई log e र अर्को e राख्न सक्छौं प्लस log x अफ के गर्दिने स्क्वायर गर्दिने सो यो चाहिँ कति हुन्छ त log x नै हुने भयो र यसको फर्मुला कति हुन्छ त log e into x of square यसमा चाहिँ हामीलाई फेरि थाहा के रहेछ भने since that the log x plus log y is equal to log x into y चाहिँ हुन्छ त्यसैले log x plus log y लाई log x into y गरे जस्तै हामीले log e into x चाहिँ लेख्यौं सो अब यो चाहिँ कति भयो त dy by dx log x जस्ताको त्यस्तै र यसलाई ल अफ इन्डिसेस ले एप्लाई गरेर माथि लगिदियो भने -2 is equal to RHS सो स्टुडेन्ट्स अब यो पनि सर्ट टाइपकै क्वेशन्स हो लङमा खासै सोधेको छैन त यसलाई पनि के गर्छौं त हाम्रो कन्डिसन्स दिएको छ हामी कन्डिसन्सको सपोर्ट लिन्छौं कन्डिसन्सबाट स्टार्ट गर्छौं र त्यसलाई चाहिँ RHS ले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड जुन हाम्रो प्रुफ गर्नुपर्ने छ त्यो चाहिँ हामी सिमल्टेनियसली ल्यायौं त्यो ल्याउनको लागि के गर्यौं जुन गिभन छ त्यसमा लग चाहिँ लगायौं किन लग लगायो भने बेसको पावर के रहेछ भने अर्को फेरि पावर छ र त्यो पावर के छ त भ्यारिएबल छ कन्स्ट्यान्ट छैन त्यसैले लग लगाउनु पर्यो किनभने स्ट्यान्डर्ड फर्ममा गएन जबसम्म स्ट्यान्डर्ड फर्ममा जाँदैन तबसम्म लग लगाउनु पर्ने हुन्छ अब यो चाहिँ एकचोटीमै के भयो त स्ट्यान्डर्ड फर्ममा आइसक्यो अनि यसलाई सिम्प्लिफाई गर्यो यहाँबाट चाहिँ लगको कुरा चाहिँ सिकेर जस्ट सिम्प्लिफाई गर्यौं अनि सिम्प्लिफाई गरेर डिफरेन्शिएटिङ बोथ साइड्स गर्यौं सो स्टुडेन्ट्स हामीले के गर्यो त अहिले सर्ट क्वेशन्स को लागि सर्ट क्वेशन्स टाइपको क्वेशन्सहरु गर्यौं अब यसमा चाहिँ के रहेछ भने अहिले यो सिम्पल के रहेछ एक्सपोनेन्शियल एक्सपोनेन्शियल छ लोगारिथमिक छ र अल्जेब्रिक फंक्शन्सको कम्बिनेसन्स थियो अब एउटा हाइपरबोलिक फंक्शन्स पनि हुँदो रहेछ त्यो हाइपरबोलिक फंक्शनसँग सर्टेन रिलेटेड फर्मुलाहरु लेख्छौं र त्यसपछि चाहिँ के गर्छौं त्यो फर्मुला पछि हामी अर्को त्योसँग रिलेटेड क्वेशन्स गर्छौं सो हाइपरबोलिक फंक्शन्सको फर्मुलाहरु सिक्छौं